सुप्रसिद्ध कञ्चनजङ्घा अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ 12 इन्च लामो काठीमा राहत, रिलिफ र आराम। सिट्रोनेला इन्सेन्स स्टिक्स अब डेंगू र मलेरिया जस्ता रोगहरूबाट हरेक घरमा सुरक्षा र सुगन्धका साथै आरामको निन्द्रा, राहत, रिलिफ र आरामको प्रयोग गरी सुरक्षित बनाऊ र बनाऊ। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीलाई स्थायी कमिटी बैठकको 5औं दिन पनि राजीनामा दिन नेताहरूको दबाव। नियमित स्वास्थ्य जाँचका लागि प्रधानमन्त्री आजै अस्पताल पुगे। चर्चामा मोबाइल क्रिप्टोकरेन्सी माइकिङ नेटवर्क पाई नेटवर्क। राष्ट्र बैंकद्वारा अवैधानिक ठहराइएको अभौतिक मुद्रा कारोबारमा सीआईबीको चासो। समाजमा निराशापन, एक्लोपन र आर्थिक समस्याका कारण आत्महत्याका घटना बढेको स्वास्थ्य मन्त्रालयको एक अध्ययनको निष्कर्ष। नेपाल प्रहरीको तथ्याङ्कले भन्छ अघिल्लो वर्षभन्दा यो वर्ष घटना कम छन्। लियोनल मेसीको करियरमा 700 गोल पूरा। ला लिगाको अङ्क तालिकामा बार्सिलोना रियल मड्रिड भन्दा 1 अङ्कले पछि। र नेपालमा एकै दिन 1400 बढी कोरोना संक्रमण मुक्त। बालबालिकामा संक्रमणको जोखिम देखिएकाले सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले क्यान्सर, मुटु, मृगौला, दम, श्वास प्रश्वास, उच्च रक्तचाप, फोक्सो तथा अन्य घातक रोगहरू लागि मानिसको अकालमा मृत्यु हुन्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्तिलाई अन्य व्यक्तिहरू भन्दा कोरोना भाइरसबाट संक्रमित हुने सम्भावना बढी हुन्छ। सुर्तीजन्य पदार्थहरूबाट टाढा रहौं, स्वस्थ जीवन बिताऊ। सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोग गर्नु कानुनी रूपमा दण्डनीय कार्य हो। सावधानी अपनाऊ, कोरोनाबाट बचौं। स्वास्थ्य मन्त्रालयको पछिल्लो अपडेट अनुसार नेपालमा गत 24 घण्टामा 1462 जना कोरोना मुक्त भएका छन्। क्षेत्रगत विवरण प्राप्त नभए पनि नेपालमा कोरोना संक्रमण मुक्त हुनेको यो संख्या हालसम्मकै ठूलो हो। यता स्वास्थ्य मन्त्रालयले नेपालमा बालबालिकामा कोरोना संक्रमणको जोखिम बढेको प्रति चिन्ता व्यक्त गर्दै सर्वसाधारणलाई सचेत रहन आग्रह गरेको छ। हेरौं पूरा समाचार। नेपालमा आइतबारसम्ममा 4656 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशका विभिन्न स्थानमा अस्पतालहरूबाट संक्रमितहरू संक्रमण मुक्त भएका हुन्। पछिल्लो 24 घण्टामा मन्त्रालयका अनुसार 1462 जना निको भएर घर फर्किएका छन्। यो संख्या हालसम्मकै धेरै हो। तर मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यस सम्बन्धमा 1000 व्यक्तिको विस्तृत विवरण प्राप्त हुन बाँकी रहेको जनाएका छन्। यसैबीच आज थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अछामका 46 वर्षीय पुरुषको मृत्युपछि गरिएको कोरोना परीक्षणको नतिजा पोजिटिभ आएको हो। उनलाई असार 13 गते जिल्लाकै बैलपाटा अस्पताल भर्ना गरिएको थियो। उनी मधुमेहका बिरामी समेत भएको जानकारी प्रवक्ता डाक्टर गौतमले दिए। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 30 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 482 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 482 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। संक्रमित मध्ये 117 महिला र 365 पुरुष रहेका छन्। मन्त्रालयका अनुसार हालसम्म कुल संक्रमित मध्ये महिला 1774 र पुरुष 12272 जना रहेका छन्। यसैगरी सरकारले बालबालिकामा संक्रमणको जोखिम देखिएकोले सचेत रहन आग्रह गरेको छ। 14000 बढी संक्रमित मध्ये 2061 जना 18 वर्ष मुनिका संक्रमित रहेको बुधबारको प्रेस ब्रिफिङमा डाक्टर गौतमले बताए। सुदूरपश्चिममा अहिलेसम्म 175 जना संक्रमित 9 वर्ष मुनिका छन्। उनीहरू आफ्ना आमा बाबुसँग भारतबाट फर्किएका बालबालिका हुन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 4886 पीसीआर परीक्षण गरिएको छ। साथै अहिलेसम्म देशभर 2,33,227 पीसीआर परीक्षण गरिएको छ भने 3,0620 आरडीटी परीक्षण गरिएको छ। हालसम्म देशभर क्वारेन्टाइनमा 48,362 जना रहेका छन् भने 9,360 जना आइसोलेसनमा रहेका छन्। यसैगरी विश्वमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 5,14,000 नागेको छ भने संक्रमितको संख्या 1 करोड 6 लाख नागेको छ। त्यस्तै निको भएर घर जानेको संख्या 58,26,000 माथि रहेको छ।
लियोनल मेस्सीले आफ्नो फुटबल करियरमा 700 गोलको महत्त्वाकांक्षी लक्ष्य पूरा गरेका छन्। मेस्सीले ला लिगा अन्तर्गत मंगलबार राति भएको खेलमा एथलेटिको मड्रिड विरुद्ध पेनाल्टीबाट गोल गर्दै 700 गोल पूरा गरेका हुन्। मेस्सीले बार्सिलोनाका लागि मात्र हालसम्म 724 खेलमा 630 गोल पूरा गरिसकेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। लियोनल मेस्सीले आफ्नो फुटबल करियरमा 700 गोल पूरा गरेका छन्। ला लिगा अन्तर्गतको मंगलबार राति भएको खेलमा एथलेटिको म्याड्रिड विरुद्ध पेनाल्टीबाट गोल गरेसँगै मेस्सीले 700 गोल पूरा गरेका हुन्। उक्त खेलमा मेस्सीले करियरको 700 गोलको लक्ष्य पूरा गरे पनि एथलेटिको म्याड्रिडसँग बार्सिलोनाले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। लियोनल मेस्सीले खेलको 50औं मिनेटमा पेनाल्टीमा बार्सिलोनालाई 2-1 को अग्रता दिलाएका थिए। खेलमा 3 गोल पेनाल्टीबाट भएको थियो भने 1 गोल भने आत्मघाती हुन पुगेको थियो। एथलेटिको म्याड्रिडका थियागो कोस्टाले 11औं मिनेटमा आफ्नै पोस्टमा आत्मघाती गोल गरेपछि बार्सिलोनाले 1-0 को अग्रता बनाएको थियो। तर खेलको 19औं मिनेटमा साउल निगुएजले पेनाल्टीबाट गोल गर्दै एथलेटिको म्याड्रिडलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। खेलको 50औं मिनेटमा मेस्सीले पेनाल्टीबाट गोल गर्दै बार्सिलोनालाई 2-1 गोलको अग्रता दिलाएका थिए। उक्त गोल नै मेस्सीको करियरको 700औं गोल हो। पेनाल्टी गोलसँगै मेस्सीले बार्सिलोनाका लागि 724 खेलमा 630 गोल पूरा गरेका छन्। यद्यपि गैराती मेस्सीले गरेको उक्त गोलले दिलाएको जित लामो समय भने टिक्न सकेन र खेल बराबरीमा रोकियो। खेलको 62औं मिनेटमा बार्सिलोनाका नेल्सन सेमेदोले यानिक कारोस्कालाई डी-बक्स भित्र फाउल गरेपछि एथलेटिको म्याड्रिडले पेनाल्टी पाएको थियो। फेरि पेनाल्टीबाट साउल निगुएजले गोल गर्दै एथलेटिको म्याड्रिडलाई 2-2 गोलको बराबरी दिलाए। दोस्रो स्थानमा रहेको बार्सिलोनाको यो बराबरी खेलसँगै 33 अङ्कबाट 17 अङ्क पुगेको छ। शीर्ष स्थानमा रहेको रियल म्याड्रिडले भने 32 खेलबाट 71 अङ्क पुगेको छ। यता तेस्रो स्थानमा रहेको एथलेटिको म्याड्रिडको 33 खेलबाट 59 अङ्क छ। यसअघि भएको खेलमा पनि बार्सिलोना सेल्टा भिगोसँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। ला लिगा अन्तर्गत बुधबार राति 3 खेल हुँदैछन्, जसमा बार्सिलोना र एथलेटिको म्याड्रिड, अल्भेस र ग्रानाडा तथा भ्यालेन्सिया र एथलेटिक क्लब एक आपसमा भिड्दैछन्। ला लिगा अन्तर्गत बुधबार 3 खेल हुँदैछन्, जसमा बार्सिलोना र एथलेटिको म्याड्रिड, अल्भेस र ग्रानाडा तथा भ्यालेन्सिया र एथलेटिक क्लब एक आपसमा भिड्दैछन्। नेपालमा पछिल्लो समय आत्महत्याका घटना बढेको स्वास्थ्य मन्त्रालयको एक अध्ययनले देखाएको छ। कोभिड-19 को संक्रमण जोखिम न्यूनीकरणका लागि जारी भएको बन्दाबन्दीपछि घटनाको अवस्था झनै भयावह बनेको मन्त्रालयले जनाएको छ। तर नेपाल प्रहरीको तथ्याङ्कले भने अघिल्ला वर्षभन्दा यो वर्ष आत्महत्याका घटनामा न्यूनीकरण आएको देखाएको छ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। विपदको समयमा निराशापन, एक्लोपना र आर्थिक समस्याका कारण आत्महत्याका घटना बढेको स्वास्थ्य मन्त्रालयको एक अध्ययनले देखाएको छ। कोभिड-19 को संक्रमण जोखिम न्यूनीकरणका लागि जारी भएको बन्दाबन्दीका समयमा सामाजिक सम्पर्क हुन नसक्दा, एक्लोपना, आर्थिक समस्या, परीक्षा स्थगित हुनु जस्ता कारणले आत्महत्याका घटनाहरू बढेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले विपदको समयमा हुने चिन्ता, आइसोलेसन र क्वारेन्टिनमा सामाजिक सम्पर्क नहुने भएकाले एक्लोपन महसुस, विभिन्न तहका परीक्षा स्थगित, आर्थिक समस्या र व्यापार घाटा लगायतका कारणले यस्ता घटनाहरू बढेको अध्ययनले देखाएको बताए। अलिकति यो विपदको समयमा चाहिँ अलिकति निराशापन बढ्याउने, चिन्ता, सामान्य मानसिक रोगहरू चाहिँ बढ्ने हुनाले चाहिँ यो अवस्थाहरू देखिएको छ भन्ने एउटा हाम्रो स्टडीले आइडेन्टिफाई गरेको छ। अर्को चाहिँ शारीरिक दूरी, आइसोलेसनका कारणले सामाजिक सम्पर्क कम भएर पनि एक्लोपन महसुस गरेको अवस्था पनि राख्नु। लाखौँ लाख बच्चाहरू घरमै बस्नु परेकोले र परीक्षा स्थगित भएका कारण पनि यो समस्याहरू चाहिँ देखिएको छ। एउटा बन्दाबन्दीको अवस्थाका कारणले एउटा आर्थिक समस्या र व्यापारको घाटाको कुराहरू छ। आर्थिक अवस्था आर्थिक गतिशीलता कम पनि नभएको कारणले। अर्को चाहिँ आर्थिक अत्यधिक मादक पदार्थ सेवनको प्रयोगहरू पनि देखिएको छ र दीर्घ रोगीहरू पनि केही आत्महत्या गरेको देखिएको छ। संसदको महिला तथा सामाजिक समितिमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले विगतका वर्षको तुलनामा घटनाहरू कम भएको बताए। कुनै महिनामा कम र कुनै महिनामा बढी घटना घटेका कारण अनुपातमा संख्या बढेको मात्रै देखिएको, तर समग्रमा विगतभन्दा कम घटना घटेको गेवालीको भनाइ छ। आर्थिक वर्ष 2073-74 मा 5124, आर्थिक वर्ष 2074-75 मा 5317, आर्थिक वर्ष 2075-76 मा 5754 वटा आत्महत्याका घटना घटे पनि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 4586 वटा मात्रै घटना घटेको प्रहरी महानिरीक्षक गेवाली बताउँछन्। अनि 74-75 मा 5317 र 75-76 मा 5754
र अहिले 76-77मा चाहिँ अहिले जेठ महिनासम्मको चाहिँ 4586 छ। समयको हिसाब किताबले झन्डै 90% हामीले क्रस गरेको सकेको अवस्था चाहिँ छ र यो 4586 को चाहिँ 10% जोड्दा पनि यसभन्दा अघिल्लो आर्थिक वर्षको चाहिँ नजिक मात्रै पुग्न सक्ने हुन्छ। यसलाई क्रस गर्न सक्ने अवस्थाहरू चाहिँ देखिँदैन। र अब यो पत्र पत्रिकाहरूमा आएअनुसार जुन रूपले प्रोजेक्सन भएको छ त्यो चाहिँ त्यसरी नगरेको भए हुन्थ्यो कि जस्तो लाग्छ। र यसमा अर्कोतर्फ अहिले यो बन्दाबन्दीको समयमा हाम्रो देशमा जस्तो बाहिर जाने जनशक्ति भन्दा बाहिरबाट भित्र आउने जनशक्ति बढेको छ। आधिकारिक रूपमा पनि झन्डै 10 लाख जनसङ्ख्या चाहिँ थपिएको अवस्था छ, बाहिरबाट भित्र आएको छ। र त्यो अपराधको भाग पनि चाहिँ त्यो 10 लाख जनसङ्ख्याले पनि चाहिँ सेयर गर्छ। त्यो हिसाब किताबले पनि तथ्याङ्कमै हेर्ने हो भने पनि अझ अलिकति केही बढ्थ्यो अथवा बढ्नुपर्ने हो कि जस्तो चाहिँ देखिन्छ। र अझै पनि 1 महिना बाँकी भएको हुनाले यसमा हामी ठ्याक्कै भन्न सक्ने अवस्थामा चाहिँ छैनौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव यामकुमारी खतिवडाले क्वारेन्टिनमा महिलाहरूका लागि छुट्टै व्यवस्था भए हिंसाका घटनामा कमी आउने बताएकी छिन्। सम्बन्धित मन्त्रालय र सबै स्थानीय तहहरूमा महिलाहरूका लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गर्न आग्रह गरिएको पनि सचिव खतिवडाले बताइन्। समितिले मानसिक स्वास्थ्यलाई पहुँच योग्य बनाउन सरकारलाई निर्देशन दिएको छ। आत्महत्या जोखिमयुक्त वर्गको पहिचान गरी मनोसामाजिक परामर्श प्रदान गर्ने खालका कार्यक्रम सञ्चालन गर्न र स्वास्थ्य बीमा लगायतका सामाजिक सुरक्षाको दायरा बढाउन पनि समितिले निर्देशन दिएको छ। मनोसामाजिक परामर्शका लागि प्रदेशगत रूपमा निःशुल्क हटलाइनको व्यवस्था गर्नुपर्ने र भएकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न समितिले गृह मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरु देवी पालले जानकारी दिइन्। मोबाइलमा क्रिप्टोकरेन्सी माइनिङ गर्ने दावी गरिएको एप पाई नेटवर्क पछिल्लो समय चर्चामा छ। तर क्रिप्टोकरेन्सी मार्फत कारोबार गरिने पाई नेटवर्क नेपालमा भने अवैधानिक रहेको प्राविधिकहरूको भनाइ छ। नेपाल राष्ट्र बैङ्कका अनुसार पनि यस्ता मुद्रालाई अवैधानिक मानिएको छ। पछिल्लो समय नेपालमा यसको चर्चा बढेपछि यस सम्बन्धमा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि चासो लिएको छ। हेरौँ पुरा रिपोर्ट। मोबाइल क्रिप्टोकरेन्सी नेपालको परिवेशमा अवैधानिक भए पनि पछिल्लो समय यसको प्रचार प्रसार भने तीव्र देखिएको छ। पाई नेटवर्कमा जोडिएर आम्दानी गर्न भन्दै विभिन्न सामाजिक सञ्जाल तथा भिडियो सामग्रीमा खुलेर प्रचार सुरु गरिएको छ। यस्ता सामग्री निर्माण गरेर प्रचार गर्नेले विशेष गरेर कसरी यसको माध्यमबाट लाखौँ कमाउन सकिन्छ भन्ने विषयलाई प्राथमिकतामा राख्ने गरेका छन्। गुगल प्ले स्टोरबाट विश्वभर 10 लाख पटक यो नेटवर्क डाउनलोड गरिएको छ। नेपालमा पनि यो टप ट्रेन्डिङ एपको सूचीमा दोस्रो स्थानमा रहेको छ। स्ट्यानफोर्ड विश्वविद्यालयका 3 जना ग्रेजुएटहरूद्वारा सन् 2019 को सेप्टेम्बरबाट सञ्चालनमा आएको एप हो। तर यस्ता एपहरूको इतिहासलाई हेर्ने हो भने उति सुखद देखिँदैन। पाई नेटवर्क सञ्चालन अघिको इतिहासलाई हेर्दा विश्व प्रसिद्ध म्यासेजिङ एप्लिकेसन टेलिग्रामले सन् 2018 मा ICO इनिसियल क्वाइन अफरिङ मार्फत 200 निजी लगानीकर्ताहरूबाट $1.7 बिलियन पुँजी सङ्कलन गरिसकेको थियो। पछि सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसनले ग्राम क्वाइनले कानुन उल्लङ्घन गरेको भन्दै अदालतमा मुद्दा दायर गरिएपछि यसलाई अदालतको आदेशमा बन्द गरिएको थियो। क्रिप्टोकरेन्सीलाई विश्वका केही स्थानमा मान्यता दिए पनि नेपालमा अवैध मानिएको छ। सामाजिक सञ्जालतिर सर्वत्र आएको र त्यसलाई गैरकानुनी मानिएको कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानका पूर्व अध्यक्ष विनोद ढकाल बताउँछन्। यस विषयमा सरकारले तुरुन्तै अनुसन्धान गर्न जरुरी भएको ढकालको भनाइ छ। यता वित्तीय क्षेत्रको नियमनकारी निकायको नेपाल राष्ट्र बैङ्कले पनि यस विषयमा विस्तृत अध्ययन गरिसकेको छैन। तर नेपाल राष्ट्र बैङ्क ऐन अनुसार अभौतिक मुद्रा बिटकोइनलाई 2074 मा नै एक सूचना जारी गर्दै अवैधानिक मानेको थियो। राष्ट्र बैङ्कले यो सूचना मार्फत बिटकोइन लगायतका कुनै पनि अभौतिक मुद्राको कारोबार गर्न नपाइने स्पष्ट पारिसकेको अवस्था छ। तर पाई नेटवर्कका बारेमा अहिलेसम्म राष्ट्र बैङ्कले खासै केही गरेको छैन र त्यस्ता भर्चुअल करेन्सीले नेपालमा मान्यता नपाएको बताउँछन् राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट। यद्यपि यस सम्बन्धी सूचना राष्ट्र बैङ्कमा आइसकेकाले छिट्टै नै केही गर्ने योजनामा रहेको प्रवक्ता भट्टको भनाइ छ। अर्कातर्फ नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रमुख सहकुल बहादुर थापाले क्रिप्टोकरेन्सीका बारेमा आफूहरूलाई पनि जानकारी आएकाले यस विषयमा अनुसन्धान गरिरहेको बताए।
हाल CIB को IT टिमले काम थालेको र यस्तो काम गर्ने जो कोही माथि नेपाल राष्ट्र बैंक ऐनको दफा 95 वित्तीय ऐन तथा ठगी सम्बन्धी ऐन अनुसार कारबाही गरिने CIB को भनाइ छ। केन्द्रबिन्दु समाचारका लागि कमला रियालको रिपोर्ट। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 समाचारको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भएको छ। प्रधानमन्त्री ओलीले तथ्यहीन अभिव्यक्ति दिएर देशको सार्वभौम सत्तामा असर पुर्याएकाले सत्ता चलाउने नैतिक आधार गुमाएको भन्दै समितिका सदस्यहरूले आज पनि राजीनामा माग गरेका हुन्। तथापि नेपाली कांग्रेसकी सांसद ज्ञान कुमारी छन्त्यालको निधनमा संसदबाट शोक प्रस्ताव पारित गर्ने कार्यक्रममा जानुपर्ने भएकाले आजको बैठक स्थगित भएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओली आजै नियमित स्वास्थ्य जाँचका लागि अस्पताल पुगेका छन्। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री ओलीले गत आइतबार 69औं मदन जन्म जयन्तीको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा बोल्दै आफूले नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेकोले भारतीय पक्षले प्रधानमन्त्रीबाट हटाउन छलफल गरेको अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री ओलीको पार्टी भित्रबाट र प्रतिपक्षी दलबाट व्यापक आलोचना गरिएको छ। बुधबार 1 घण्टा बसेर स्थगित भएको बैठकमा पनि प्रधानमन्त्री ओलीको राजीनामा माग गरिएको छ। बैठकमा लीलामणि पोखरेल, मातृका यादव, नन्दकुमार परसाई, पेशल खतिवडा र योगेश कुमार भट्टराईले धारणा राखेका थिए। जसमध्ये लीलामणि पोखरेल, मातृका यादव, नन्दकुमार परसाई र पेशल खतिवडाले प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने माग गरेका थिए। स्रोतका अनुसार आजको बैठकमा बोल्दै आमन्त्रित स्थायी समिति सदस्य पेशल खतिवडाले प्रधानमन्त्रीको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको बताएका थिए। साथै अर्का आमन्त्रित सदस्य नन्दकुमार परसाईले प्रधानमन्त्री ओलीलाई पदीय मर्यादा विपरीत जथाभावी नबोल्न आग्रह गरेका थिए। त्यस्तै बैठकमा बोल्दै स्थायी कमिटी सदस्यहरू मातृका यादव र लीलामणि पोखरेलले पनि ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवैबाट राजीनामा दिनुपर्ने माग राखेको स्रोतको दाबी छ। तर माधव कुमार नेपाल निकट मानिने स्थायी कमिटी सदस्य एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै गरी मंगलबार बसेको बैठकमा धारणा राखेका अधिकांश सदस्यहरूले पनि प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। बैठकमा स्थायी कमिटी सदस्यहरू बेदुराम भुसाल, मुकुन्द नेउपाने, अष्टलक्ष्मी साक्य, भीम रावल, रघुजी पन्त, गणेश शाह, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, गोकर्ण विष्ट, पम्फा भुसाल, युवराज गेवाली र भीम आचार्यले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा राजीनामा माग गरेका थिए। साथै सचिवालयका 5 प्रमुख नेताहरूले खुलेरै ओलीको पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा मागेका थिए। जसमध्ये कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, पार्टी उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ रहेका थिए। बैठक सुरु गर्दै अध्यक्ष दाहालले नियमित एजेन्डामा छलफल हुनुपर्ने भए पनि ती एजेन्डालाई त्यत्तिकै थाती राखेर प्रधानमन्त्री ओलीको अभिव्यक्ति र एमाले दर्ता भएको विषयमा जवाफ दिनुपर्ने बताएका थिए। दाहालले प्रधानमन्त्री ओलीबाट पूर्व सहमति पालना नहुनु र मनमौजी तरिकाले पार्टी र सत्ता चलाएकाले अब राजीनामा दिनु बाहेक अर्को विकल्प नरहेको स्पष्ट पारेका थिए। त्यस्तै वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओली पार्टीलाई सिद्ध्याउने बाटोमा लागेको आरोप लगाएका थिए। साथै उनले आफू मालिक बनेर अरूलाई दास ठान्ने प्रवृत्ति ओलीमा बढ्दै गएको भन्दै ओली गुटको नेता बन्न योग्य भए पनि पार्टीका नेता कहिले बन्न नसकेको दावी गर्दै राजीनामा मागेका थिए। अर्का वरिष्ठ नेता झलनाथ खनालले ओलीमा गम्भीर कूटनीतिक विचलन आएको आरोप लगाउँदै तत्काल राजीनामा दिनुपर्ने अडान राखेका थिए। पार्टी उपाध्यक्ष वामदेव गौतमले 69औं मदन जयन्तीका अवसरमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेवार भएकाले कुनै पनि बिलौना नगरी राजीनामा दिनुपर्ने बताएका थिए। चौथो दिनको बैठकमा प्रचण्डपछि बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकांश समय सरकार र आफ्नो कामको बचाउ गरेका थिए। आफूले भारतको विरोध गर्दा पार्टी भित्रैबाट नेताहरूको मन दुखेको देखेर अचम्ममा परेको उनको भनाइ थियो। स्थायी कमिटीको 6औं दिनको बैठक बिहीबार बिहान 11 बजे बस्नेछ। यता प्रधानमन्त्री केपी शर्मा ओली नियमित जाँचका लागि बुधबार नै अस्पताल पुगेका छन्। उनी नियमित जाँचका लागि शहीद गंगालाल हृदय रोग केन्द्रमा गएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले केन्द्रबिन्दुलाई जानकारी दिए। उनका अनुसार प्रधानमन्त्री ओली नियमित जाँचका लागि गएका हुन्, यद्यपि कुनै समस्या भएर भने होइन। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendribindu.com पनि हेर्दै गर्नुहोला।